सोनाम लोसारले बृहत राष्ट्रिय एकतालाई सुदृढ बनाउने राष्ट्रपतिको भनाई। पेट्रोलको मूल्य इतिहासकै उच्च, आइओसीबाट 84.32मा खरिद गरेको पेट्रोलमा 58.48 रुपियाँ कर मात्रै। मासिक 4.5 अर्ब घाटामा आयल निगम मूल्य समायोजन गरेपछि पनि घाटाको घाटै। एमसीसी विवाद, अमेरिकाको चरम दबाव सहँदै नेपाल सरकार। एमसीसी संसदमा पेश गरे, सरकारबाट बाहिरिन प्रचण्ड माथि दबाव। गठबन्धन भत्किए पनि एमसीसी अगाडि बढाउन प्रधानमन्त्री प्रतिबद्ध। गठबन्धन छाड्नु परे पनि यथास्थितिमा एमसीसीको पक्षमा मतदान नगर्ने माओवादी केन्द्र र एकीकृत समाजवादीको अडान। मेन पावरको अफिसमा युट्युबर र ज्ञानेन्द्र साईका कार्यकर्तामाथि रक्ताम्य हुने गरेर आक्रमण। गोठाटारको अतिक्रमित जग्गा 15 दिनभित्र खाली गर्न पशुपति विकास कोषको निर्देशन। खोप कार्ड अनिवार्य गरेको विरोधमा सर्वोच्चमा ऋण दायर। शिशुको हत्यामा गर्भ बोकाउने युवकलाई जन्म कैदको फैसला। क्रिप्टोकरेन्सी कारोबार गरेको आरोपमा न्युरोडबाट एकजना युवक पक्राउ। 1,48,00,000को कारोबार देखियो। क्रिप्टोकरेन्सीमा 4 लाख नेपालीको लगानी रहेको विदेशी अनुसन्धान प्रतिवेदनको खुलासा। बेलायतका विमानस्थलबाट फर्काइँदै नेपाली विद्यार्थी झुट्टा विवरण पेश गरेको, पढ्ने विषयबारे जानकारी नभएको लगायतका कारण देखाउँदै भिसा रद्द। ग्रीन लाइनका सञ्चालक भागेपछि ब्याङ्कहरूको 80 करोड जोखिममा। अधिकांश चालु पुँजी कर्जा रहेकाले सबैमा स्थिर सम्पत्ति धितो छैन, भएको पनि अपर्याप्त। रुस र युक्रेन विवादको प्रभाव नेपालसम्म, युद्ध नै भए कस्तो असर पर्ला र असिनासहित वर्षाको सम्भावना। आइतबारदेखि मौसम सुधार हुने। राष्ट्रपति विद्यादेवी भण्डारीले सोनाम लोसारले बृहत राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। तामाङ समुदायको महान पर्व सोनाम लोसारका अवसरमा शुभकामना दिँदै उहाँले आर्थिक तथा सामाजिक रूपले समृद्ध मुलुक निर्माण गर्नका लागि अघि बढ्न सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्नुभएको छ। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त नेपाली समाजमा सोनाम लोसार जस्ता पर्वहरूबाट सबै नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि हुने र यसबाट बृहत राष्ट्रिय एकतालाई थप सुदृढ तुल्याउन मद्दत पुग्ने भन्ने विश्वास लिएको छु। सन्देशमा भनिएको छ, सोनाम लोसार पर्वले सबै नेपाली बीचको एकतालाई थप सुदृढ गर्दै आर्थिक र सामाजिक रूपले समृद्ध मुलुक निर्माणका लागि अघि बढाउन सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्दछु। प्रत्येक वर्ष माघ शुल्क प्रतिपदाको दिन मनाइने यस पर्वमा तामाङ समुदायले कुल पूजा, प्रकृति पूजा र बुद्धका सन्देशहरूको स्मरण गर्नुका साथै आफन्तजन भेला भई मनोरञ्जन गर्दै आपसमा खुसी आदान प्रदान गर्दै मनाउने गर्दछन्। मुलुकका विभिन्न भागमा बसोबास गर्ने तामाङ सहित होल्मो, थकाली, जिरेल, भोटे, दुराल, लेप्चा आदि जातिहरूले समेत आफ्नै शैली र परम्परा अनुसार यो पर्व मनाउँदै आएका छन्। पेट्रोलको मूल्य इतिहासकै उच्च भएको छ। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा मङ्गलबार प्रति लिटर 3 रुपियाँ बढाएको छ। अब प्रति लिटर पेट्रोल 142, डिजेल र मट्टीतेल 125 रुपियाँ पुगेको छ। इन्धनको यो मूल्य वृद्धि इतिहासकै सर्वाधिक हो। इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ सूची अनुसार बढेको जनाउँदै निगमले मङ्गलबार रातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। 2070 फागुन 30मा पेट्रोल प्रति लिटर 140 रुपियाँ पुगेको थियो, तर त्यसपछि मूल्य घटेर 2073 साउनमा प्रति लिटर 97 रुपियाँसम्म पुगेको थियो। मूल्यमा पुनः उतार चढाव हुँदै 2076 चैतमा प्रति लिटर 96 रुपियाँ पुगेको थियो। त्यस यता बढ्न थालेको मूल्य उपभोक्तालाई राहत हुने गरी घटेको छैन। पेट्रोल मात्र नभई अहिले डिजेल र मट्टीतेलको मूल्य पनि हालसम्मकै उच्च हो। कच्चा तेलको मूल्यसँगै डलर पनि बलियो भएको छ। निगमका प्रवक्ता विनित मणि उपाध्यायले भन्नुभयो, यही कारणले मूल्य निरन्तर बढेको छ। निगम मूल्य बढाउन बाध्य छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेसँगै निगम घाटामा जान थालेको छ। आन्तरिक बजारमा पेट्रोलियम पदार्थको मूल्य समायोजन गरे पनि निगमको घाटा न्यूनीकरण भने हुन सकेको छैन। विश्व बजारमा भइरहेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिका साथै अमेरिकी डलरको सट्टाई दर बढेका कारण निगमको घाटा न्यूनीकरणमा चुनौती थपिएको प्रवक्ता विनित मणि उपाध्याय बताउनुहुन्छ। इन्डियन आयल कर्पोरेसन आइओसीले फेब्रुअरी 1 तारिकमा नयाँ मूल्य सूची पठाएको छ। 15 दिन अघिको तुलनामा पेट्रोलियम पदार्थको मूल्य बढेको छ। नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 4 रुपियाँ 92 पैसा, डिजेलमा प्रति लिटर 7 रुपियाँ 24 पैसा, मट्टीतेलमा प्रति लिटर 8 रुपियाँ 80 पैसा तथा हवाई इन्धनमा प्रति लिटर 7 रुपियाँ 48 पैसा बढेको छ। एलपी ग्यासमा प्रति सिलिन्डर 81 रुपियाँ 62 पैसा घटेको छ। पेट्रोलियम पदार्थको मूल्य बढेको भए पनि अझै मासिक रु 4.5 अर्ब
घाटा रहेको निगमले जनाएको छ। मूल्य समायोजनपछि पनि निगमलाई 15 दिनमा करिब 2 अर्ब 23 करोड घाटा रहेको प्रवक्ता उपाध्यायले बताउनुभयो। मूल्य वृद्धिपछि पनि आगामी 15 दिनमा पेट्रोलमा रु 43 करोड, डिजलमा 1 अर्ब 1 करोड र एलपी ग्यासमा करिब 1 अर्ब घाटा हुने निगमको प्रक्षेपण रहेको छ। निगमलाई मट्टीतेल तथा हवाई इन्धनमा भने सामान्य नाफा रहेको छ। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएको मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्ट अगाडि बढाउने वा नबढाउने दुई कितामा नेपाली राजनीति 4 वर्षदेखि धुरविकृत छ। 4 वर्ष अघि नेपालले सम्झौता गरेको र झन्डै 2.5 वर्ष अघि अर्थ मन्त्रालयले अनुमोदनका निम्ति संसदमा दर्ता गराएको एमसीसी परियोजना के गर्ने भन्ने विषयमा सरकार र राजनीतिक दलहरूले अझै टुङ्गो लगाउन सकेका छैनन्। सरकारमाथि अमेरिकाले दबाब बढाउँदो छ। प्रधानमन्त्री शेरबहादुर देउवा यसअघि प्रधानमन्त्री भएका बेला 2074 साल भदौ 29 गते अमेरिकासँग 50 करोड अमेरिकी डलर बराबरको 5 वर्षे एमसीसी अनुदान सम्झौता भएको थियो। यो सम्झौता कार्यान्वयन गर्न सरकारले 2075 सालमा वैशाखमा एमसीसी नेपाल गठन गरेर काम अगाडि बढाएको थियो। आफूले सम्झौता गरेको ठूलो धनराशिको परियोजना अगाडि बढाउनु प्रधानमन्त्री देउवाका लागि एकातिर प्रतिष्ठाको विषय बनेको छ भने अर्कोतिर आफ्नै सत्ता सहयात्री दलसँग मुख मिलेको छैन। सम्झौता भएको 4 वर्ष बितिसक्दा पनि आयोजना अगाडि नबढेपछि एमसीसी मुख्यालय र नेपाल स्थित कार्यान्वयन इकाइ एमसीए नेपालले सरकारलाई घचघचाइरहेको छ। एमसीसीको तर्फबाट विभिन्न तहका प्रतिनिधिहरूले नेपाल भ्रमण गरेका छन् भने अमेरिकी सरकारका अधिकारीहरूले पनि यसबारे नेपाल सरकारको ध्यानाकर्षण गराइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिका आर्थिक अनुदान मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयमा निर्णायक दबावमा पर्नु भएको छ। 1 महिना अघि मात्र प्रचण्डले एमसीसीका कतिपय प्रावधान देशहितमा नभएको ठहर सहितको राजनीतिक प्रतिवेदन पार्टीको राष्ट्रिय महाधिवेशनबाट पारित गराउनु भएको थियो। लगत्तै अहिले सत्ता साझेदार नेपाली कांग्रेसले एमसीसी अनुमोदनका लागि दबाव दिएपछि प्रचण्ड अप्ठ्यारोमा पर्नु भएको छ। एमसीसी सम्झौताका कतिपय प्रावधान नेपालको राष्ट्रियता, सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्र अन्तर्राष्ट्रिय सम्बन्धमा प्रत्यक्ष प्रतिकूल रहेकाले यथास्थितिमा पारित हुँदैन। पुस 18 गते भएको 8औं राष्ट्रिय महाधिवेशनले पारित गरेको प्रचण्डको प्रस्तावमा उल्लेख छ। महाधिवेशनले संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूबीच सहमति कायम गरेर मात्रै एमसीसी अगाडि बढाउन माग गरेको थियो। त्यसैले प्रचण्डका अगाडि 2 विकल्प रहेका छन्। एमसीसीलाई संसदमा पेश गर्न दिएर कांग्रेसको सहकार्य लम्ब्याउने कि एमसीसीको विरोधमा उत्रिएर सरकारबाट बाहिरिने। एमसीसीका विषयमा भएको अन्योलले देशलाई घाटा हुने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले सम्झौतालाई संसदबाट अविलम्ब पारित गराउन प्रतिबद्ध देखिनु भएको छ। तर सहयात्री माओवादी केन्द्र र एकीकृत समाजवादीले भने सहमति बिना सम्झौता अगाडि बढे गठबन्धनबाट बाहिरिन सक्ने चेतावनी दिएका छन्। नेपालको हित कसरी हुन्छ भन्नेमा आफू पनि सचेत रहेको तर सहयात्री दलका नेताहरूले नबुझेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा असन्तुष्ट हुनुहुन्छ। एमसीसी स्वीकार गरे कति आर्थिक सहायता आउँछ भन्ने एउटा कुरा हो, तर सम्झौता अनुमोदन नभए अमेरिका र चीनको भूराजनीतिक चेपुवामा नेपाल पर्छ। देशलाई यो झमेलाबाट जोगाउन सम्झौता पास गर्नुपर्छ। तपाईहरुले साथ दिनुस् भनेर प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ। एक मन्त्रीले भने अमेरिकी अनुदान फिर्ता भए त्यसको असर विकास साझेदार संस्था तथा राष्ट्रहरूको सहयोगमा पर्छ भन्नेमा प्रधानमन्त्री चिन्तित रहेको उनको भनाइ छ। सम्झौता पारित गराउन अवरोध भए सत्ता गठबन्धन तोड्न आफू बाध्य हुने सन्देश पनि प्रधानमन्त्री शेरबहादुर देउवाले सहयात्रीलाई दिइसक्नु भएको छ। त्यसका लागि प्रमुख प्रतिपक्ष एमालेको सहयोग लिएर भए पनि समानान्तर संवाद अगाडि बढाउनु भएको छ। विषय पेचिलो बन्दै गएपछि मंगलबार कांग्रेस उपसभापति पूर्णबहादुर खड्का र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पालैपालो माओवादी अध्यक्ष पुष्पकमल दाहालको निवास कुमलटार पुगेका थिए, तर सकारात्मक जवाफ नपाएको कांग्रेसका नेताहरूले बताए। विशिष्ट अवस्थामा बनेको गठबन्धन टुटोस् भन्ने हाम्रो अभिप्राय छैन, तर प्रधानमन्त्री आफै जिम्मेवार हुनुहुन्छ। हामी सबैले देशको हित सोचेका छौं। तपाईहरुबाट रचनात्मक सहयोगको अपेक्षा छ भनेर सन्देश सुनाइएको छ। उहाँहरुसँग लगत्तै निर्णायक संवाद हुनेछ, ती नेताले भनेका छन्। सामाखुसीमा रहेको ट्रिपल स्टार मेनपावर कम्पनीमा युट्युबर र अभियन्ताको एक समूहमाथि निर्घात कुटपिट भएको छ। वैदेशिक रोजगारीका लागि गएका युवाहरू समस्यामा परेपछि त्यसलाई सुल्झाउन आएका युट्युबरहरूमाथि मेनपावरका मान्छेले नियोजित आक्रमण गरेको पाइएको छ। मेनपावरले भिजिट भिसामा रोजगारीका लागि दुबई पठाएका केही युवा त्यहाँ पुगेर अल्पत्र बनेका थिए। भिजिट भिसामा गएर काम गर्न नपाइने भए पनि मेनपावरले सेटिङ गरेर पठाउने गरेका छन्। यसरी दुबई पुगेकाहरूले त्यहाँ काम गर्न नपाएको र खाना बस्न पनि नदिएको भन्दै आफन्तलाई सम्पर्क गरेपछि आफन्तहरूले सामाजिक अभियन्ता ज्ञानेन्द्र साईसँग गुहार मागे।
पीडितका तर्फबाट करिब 10 जनाको समूह शाहीको नेतृत्वमा रहेको सामाजिक संस्था हाम्रो नेपाल हामी नेपालीको सम्पर्कमा पुगे। उक्त संस्थाका सदस्यले समस्या समाधानका लागि युट्युबरलाई परिचालन गरे। मंगलबार दिउँसो 12 देखि 1 बजेको बीचमा उक्त मेनपावर कम्पनीको कार्यालयमा गएर पीडित तथा मेनपावर कम्पनीका मान्छेसँग अन्तर्वार्ता गर्ने सल्लाह भएको थियो। सल्लाह अनुसार एवान युट्युब च्यानलबाट प्रकाश थापा, मेकिङ नेपाल युट्युब च्यानलका हरि पाठक र मेकिङ नेपालकै दीपराज पाण्डे सहित हाम्रो नेपाल हामी नेपाली टिमका सदस्य दशरथ भण्डारी र प्रकाश शाहीको टोली पीडितका परिवारलाई सँगै लिएर मेनपावर पुगेका थिए। त्यहाँ पुगेपछि युट्युबरले क्यामेरा खोलेर पीडितसँग अन्तर्वार्ता लिन थाले। पीडितहरूले आफ्ना आफन्तको उद्धार गर्न अनुनय गरे। यसअघि पनि पटक पटक मेनपावरमा गएर उद्धारका लागि आग्रह गर्दा कुनै सुनवाई नभएको पीडितको भनाइ छ। उल्टै विभिन्न धम्की दिएको उनीहरू बताउँछन्। अन्तर्वार्तामा पीडितका परिवारले आफूले पैसा दिएका व्यक्तिको नाम पनि सार्वजनिक गरेका थिए। पीडितसँग कुराकानी भइसकेपछि युट्युबरले कम्पनीका सञ्चालकसँग अन्तर्वार्ता गर्न खोजे, तर सञ्चालक कार्यालयमा थिएनन्। पीडित र अभियन्ताले युट्युबरलाई 10 देखि 15 मिनट कुर्न अनुरोध गरे। त्यसै अनुसार युट्युबर पनि मेनपावर कम्पनीको कार्यालयमै कुरेर बसिरहेका थिए। त्यसबेला केही व्यक्तिहरू पालैपालो आउँदै हेर्दै फर्किने गरेको युट्युबरले बताउँछन्। शङ्का लागेपछि उनीहरू निस्केर हिँड्न खोजेका थिए, तर सञ्चालक आउनै लागेको जानकारी पाएपछि रोकिए। त्यसपछि 81 8 देखि 10 जनाको हुल उनीहरू बसेको ठाउँमा आयो। उनीहरूले युट्युबरका क्यामेरा खोसेर तोडफोड गर्न थाले। त्यसपछि युट्युबर प्रकाश थापा र एक अभियन्ता भित्रैबाट लुकेर घरको छतमा पुगे। उनीहरू दुवैजना त्यहाँबाट हाम फालेर भाग्न सफल भए। उम्किन नसकेका अरू युट्युबर र अभियन्ता तथा पीडितमाथि आक्रमण सुरु भयो। अभियन्ता, पीडित र युट्युबर सबैमाथि रक्ताम्य हुने गरी कुटपिट भएको छ। एकैछिनपछि मेनपावर कम्पनी रहेको घरका छिमेकीले प्रहरीलाई खबर गरे, तर प्रहरी आउन ढिलाइ भयो। प्रहरी आइपुग्दा आक्रमणकारी भागिसकेका थिए। सामाजिक सञ्जालमा भाइरल भिडियोमा प्रहरीले कुटिएकालाई मात्रै समातेको देखिन्छ। उनीहरूलाई तत्काल अस्पताल पुर्याइएको थियो। पशुपति क्षेत्र विकास कोषका नाममा कागेश्वरी मनोहरा नगरपालिका 8 गोठाटारमा रहेको जग्गामा बनेका घरटहरा 15 दिनभित्र हटाउन निर्देशन दिएको छ। कोषको त्यहाँ रहेको 534 रोपनी जग्गा अतिक्रमणको चपेटामा परेको छ। जग्गा संरक्षण नहुँदा सुकुम्बासीका नाममा वरिपरिबाट मिच्ने काम बढेपछि कोषले बुधबार सार्वजनिक सूचना जारी गरी 15 दिनभित्र टहरा छाप्रा हटाउन भनेको छ। केही व्यक्तिले अतिक्रमण गरी छाप्रा बनाई बस्ने गरेको पाइएकाले छाप्रा हटाउने सम्बन्धी पटक पटक सूचना प्रकाशित गरिएकोमा हालसम्म पनि अटेर गरी अतिक्रमण गरी बसेका व्यक्तिले छाप्रा नहटाइएको पाइएकाले यो सूचना प्रकाशित भएको 15 दिनभित्र आफैले भत्काई लैजानुहोला, सदस्य सचिव मिलन कुमार थापा मार्फत जारी सूचनामा उल्लेख छ। अन्यथा कोष आफैले छाप्रा भत्काउने चेतावनी दिएको छ। त्यहाँ रहेका टहरा 2076 मै हटाउन खोजिएको थियो। त्यसका लागि 11 चैत 2076 मा सार्वजनिक सूचना प्रकाशित भए पनि कोषले कदम चाल्न सकेको थिएन। सार्वजनिक सेवा पाउन कोरोना विरुद्धको खोप अनिवार्य लगाएको हुनुपर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता सल्लु तिवारी र सबिन पोखरेलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतलाई विपक्षी बनाउँदै सर्वोच्चमा रिट दायर गरेका हुन्। उक्त रिटको पेशी 20 गते तोकिएको छ। रिटमा सरकारले कोरोना विरुद्धको खोप नलगाएकालाई सार्वजनिक सेवा प्रदान नगर्ने, सार्वजनिक तथा सरकारी कार्यालयमा प्रवेश नदिने पुस 30 र माघ 6 गते निर्णय गरेको थियो। इच्छुक सबै जनतालाई खोप लगाउन सक्ने पूर्ण क्षमता नभएको र सबै खोप सहजताका साथ पाइन सकेकाले सरकारको उक्त निर्णयबाट सार्वजनिक सेवाको पहुँच घटेको रिटमा दाबी गरिएको छ। नेपालमा खोपको अभाव र जनताले खोप लगाउँदिन भन्ने आत्मनिर्णयको अधिकार प्रयोग गरेका कारण जनसङ्ख्याको आधा जनताले खोप नलगाएको भन्दै निवेदकले खोप कार्ड अनिवार्य गर्ने निर्णय बदरभागी रहेको तर्क गरेका छन्। रिटमा सबै नागरिक र व्यक्तिहरूलाई सहजताका साथ खोप उपलब्ध गराउनु भन्ने परमादेश लगायतका अन्य आवश्यक आदेश जारी गर्न माग गरिएको छ। हाडनाता करणीबाट जन्मिएको शिशुको हत्या गरेको अभियोगमा एक व्यक्तिलाई उच्च अदालत दिपायलले जन्मकैदको सजाय सुनाएको छ। हाडनाता करणीबाट गर्भ रही जन्मेको शिशुलाई मार्न दबाब दिएको अभियोगमा बाजुराका राजकुमार बडुवाललाई जन्मकैदको सजाय सुनाएको उच्च अदालत दिपायलले जानकारी दिएको छ। यसअघि यो मुद्दामा राजकुमारलाई बाजुरा जिल्ला अदालतले निर्दोष रहेको भनी सफाई दिएको थियो। राजकुमारमाथि भाउजू नाता पर्ने युवती परिवर्तित नाम रिङ्कुलाई बलात्कार गरेको आरोप थियो। बलात्कारपछि गर्भवती भएकी युवतीले 2069 जेठ 27 गते शिशु जन्माएकी थिइन्। राजकुमारले बच्चा जन्मिने बित्तिकै मारिदिनु भन्दै दबाब दिँदै
आएको पीडित पक्षको आरोप थियो। कुनै समस्या आए आफू जवाबदेही हुने भन्दै पटक पटक राजकुमारले दबाब दिएपछि युवतीले जन्मेको 34 दिनमा विषादी खुवाई आफ्नै सन्तानको हत्या गरेकी थिइन्। भर्खरै जन्मेको शिशु हत्यामा गर्भ बोकाउने व्यक्तिलाई जन्म कैद हुने सजाय भएको यो सम्भवतः नौलो फैसला हो। शिशु हत्याका अधिकांश मुद्दाहरूमा बालक जन्माउने आमालाई मात्र दोषी ठहर गर्ने गरेकोमा उच्च अदालतले गर्भ बोकाउने व्यक्तिलाई मुख्य कसुरदार ठहराएको हो। लैङ्गिक न्यायको दृष्टिकोणबाट यस्तो अपराधबाट जन्माउने आमाभन्दा शिशु मार्ने वचन दिने बुबाको आपराधिक कार्यमा बढी जिम्मेवार हुने अदालतको बुझाइ छ। क्रिप्टोकरेन्सी कारोबार गरेको आरोपमा प्रहरीले काठमाडौँको न्यू रोड स्थित गुच्छा टोलबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको सुनकोशी नगरपालिका घर भई भक्तपुरमा बस्दै आएका रविन्द्र अधिकारी भनिने चन्द्रमणि अधिकारी रहेका छन्। 30 वर्षीय अधिकारीलाई माघ 16 गते पक्राउ गरिएको महानगरीय प्रहरी कार्यालयका प्रवक्ता एसपी सन्तोष सिंह राठौरले जानकारी दिनुभएको छ। आरोपीलाई थप अनुसन्धान र कानुनी कारबाहीका लागि महानगरीय प्रहरी परिसरको जिम्मा लगाइएको छ। अधिकारीले 1,48,44,000 डिजिटल मुद्रा क्रिप्टोकरेन्सीको कारोबार गरेको देखिएको एसपी राठौरले बताउनुभयो। उहाँले भन्नुभयो, आरोपीले प्रयोग गरेको मोबाइलबाट 13 लाख रुपियाँ नेपाली मुद्रा बराबर डिजिटल मुद्रा मुद्दा देखिएको छ। नेपालमा क्रिप्टोकरेन्सी कारोबार कानुन त प्रतिबन्ध छ, तर एक प्रतिवेदनका अनुसार लाखौं नेपालीले यस्तो अभौतिक मुद्रा कारोबार गरिरहेको पाइएको छ। सिङ्गापुरको क्रिप्टो पेमेन्ट गेटवे AAA ले विश्वभर भएका क्रिप्टोकरेन्सी प्रयोगकर्ताहरूको विषयमा हालै नयाँ प्रतिवेदन सार्वजनिक गरेको छ। सो प्रतिवेदन अनुसार नेपालको कुल जनसङ्ख्या मध्ये 1.45%ले क्रिप्टोकरेन्सीमा लगानी गरेका छन्। यसको अर्थ हो नेपालमा क्रिप्टोकरेन्सीमा लगानी गर्नेहरूको सङ्ख्या करिब 4,24,000 छ। नेपाल सरकारले भने क्रिप्टोकरेन्सी सम्बन्धित कुनै पनि कारोबारलाई प्रतिबन्ध लगाएको छ। हालै मात्र नेपाल राष्ट्र ब्याङ्कले पनि क्रिप्टोकरेन्सी नेपालभित्र नभई देश बाहिर रहेका सबै नेपालीका लागि क्रिप्टोकरेन्सी प्रयोगमा प्रतिबन्ध रहेको उल्लेख गरेको छ। त्यस्तै क्रिप्टोकरेन्सीमा संलग्न केही व्यक्तिलाई नेपाल प्रहरीले पक्राउ गरिरहेको छ। यसरी क्रिप्टोकरेन्सी प्रतिबन्ध गर्ने विश्वका 9 देशमध्ये नेपाल पनि एक हो। नेपालसँगै चीन, अल्जेरिया, बङ्गलादेश, इजिप्ट, इराक, कतार र तुनिसियामा पनि क्रिप्टोकरेन्सी प्रतिबन्ध छ। नेपालकै छिमेकी राष्ट्र भारत भने विश्वमा सबैभन्दा बढी क्रिप्टो प्रयोगकर्ता भएको देश रहेको सो प्रतिवेदनमा उल्लेख छ। भारतमा करिब 10 करोड क्रिप्टोकरेन्सी प्रयोगकर्ता छन्। बेलायतको युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायरमा ब्याचलर अफ आर्ट्स विथ अनर्स इन बिजनेस म्यानेजमेन्ट पढ्न आएका 4 जना विद्यार्थी जनवरी तेस्रो साता म्यान्चेस्टर विमानस्थलबाट समातिए। सोधपुछ गर्दा ती व्यक्तिले झुट्टा विवरण पेश गरेको, आफूले अध्ययन गर्ने विषयवस्तुबारे पर्याप्त ज्ञान नभएको, विश्वविद्यालयलाई तिर्न बाँकी शुल्क र खाना बस्नका लागि ब्याङ्कमा रकम नभएको, अङ्ग्रेजी समेत राम्रोसँग बोल्न नसकेर दोभाषी राख्नु परेको आदि कारण देखाउँदै अध्यागमन अधिकृतले अध्यागमन ऐन 1971 अन्तर्गत भिसा रद्द गरेर नेपाल फिर्ता पठाइदिएका थिए। अचेल त्यस्ता घटना दोहोरिरहेका छन्। बेलायतले जुलाई 1 देखि कुनै पनि ब्रिटिस विश्वविद्यालयबाट स्नातक तह पूरा गरेका विदेशी विद्यार्थीले थप 2 वर्ष काम गर्न पाउने नियम लागू गरेपछि नेपालबाट पनि 100 विद्यार्थी त्यहाँ पढ्न गएका छन्। तर अङ्ग्रेजीमा दखल नहुनु, आफू पढ्ने विश्वविद्यालय कोर्स र बेलायती जीवनबारे पर्याप्त जानकारी नराख्नु, एजेन्टको भर पर्नु र अध्ययन भन्दा पनि कमाई मुख्य लक्ष्य राख्न थालेपछि विद्यार्थीहरू बिचल्लीमा पर्ने गरेका छन्। 4 महिना अगाडि बेलायत आएकी एक विद्यार्थीले भनिन्, म आफू पूर्ण छात्रवृत्तिमा अध्ययन गरिरहेको भए पनि यहाँको विद्यार्थीको जीवन सहज छैन भन्ने महसुस गरिरहेको छु। बेलायतमा धेरै सिक्ने अवसरका बावजुद पनि कतिपय नेपाली विद्यार्थीले बीचमै अध्ययन छाड्ने गरेको देखे। त्यसको प्रमुख कारण नेपालबाट आउनु अघि कुन विश्वविद्यालय र विषय आफ्ना लागि अनुकूल छ भनेर नबुझ्नु, पैसा कमाउने मात्र उद्देश्य राखेर आउने गर्दा धेरैले दुःख पाएका छन्। विदेशबाट आयातित महँगा रक्सी विक्रेताका रूपमा परिचित ग्रीन लाइन सेन्टर पालिका सञ्चालकहरू ऋण नतिरी भागेपछि बैंक तथा वित्तीय संस्थाको करिब 80 करोड रुपियाँ जोखिममा परेको छ। स्टक हाइपोथिकेटेड रहेकाले सबैमा स्थिर सम्पत्ति धितो छैन भने भएको पनि पर्याप्त छैन। यस्तो अवस्थामा गोदाममा स्टकमा रहेको सरसामान बिक्री गरेर कर्जा असुली गर्नुपर्छ। स्टकमा पर्याप्त सामान नभएको अवस्थामा ब्याङ्कहरूको ऋण असुली हुने सम्भावना रहन्न। त्यसैकारण तत्कालै 4 वाणिज्य ब्याङ्कको गरी कुल करिब 80 करोड रुपियाँ कर्जा जोखिममा परेको छ।
राष्ट्र बैंकका अनुसार ग्रीन लाइन सेन्टरले मेगा बैंकबाट करिब 24 करोड, ग्लोबल आयामी बैंकबाट 7.5 करोड, एभरेस्ट बैंकबाट करिब 20 करोड र इन्भेस्टमेन्ट बैंकबाट करिब 30 करोड रुपियाँ कर्जा लिएको देखिन्छ। यी सबै बैंकले चालु पुँजी कर्जा प्रदान गरेका छन्। कर्जा प्रवाह गर्दा सबै बैंकले स्टक, स्थिर सम्पत्ति केही धितो त राखेका छन्, तर एभरेस्ट बैंकले कर्जा प्रवाह गर्दा सम्बद्ध कम्पनीको घर नै धितो राखेको छ, जसको मूल्यले बैंकले प्रवाह गरेको कर्जा असुली हुने देखिन्छ। अरूको खासै बलियो धितो छैन, धेरैमा स्टक धितोमा कर्जा प्रवाह भएको छ। युरो एसियाली दुई ठूला मुलुक रुस र युक्रेन बीचको विवाद असर नेपालसम्म आइपुगेको छ। पूर्वी युरोपका दुई छिमेकी देश र पूर्व सोभियत संघका सदस्य मुलुक आपसमा सैन्य भिडन्तको स्थितिमा पुग्दा त्यसको बातचिता नेपालसम्म आइपुगेको छ। रुस संसारकै ठूला तेल उत्पादन गर्ने राष्ट्रहरूमा पर्छ। खाडी मुलुकसँगै रुसले पनि दैनिक लाखौं ब्यारेल कच्चा र ठूलो मात्रामा प्राकृतिक तेल उत्पादन गर्दै आएको छ। रुस विश्वको तेस्रो ठूलो पेट्रोलियम तेल उत्पादक र दोस्रो ठूलो प्राकृतिक ग्यास उत्पादक राष्ट्र हो। रुसले दैनिक 10.5 मिलियन ब्यारेल तेल उत्पादन गर्दै आएको छ, जुन अमेरिका र साउदी अरब पछि सबैभन्दा धेरै हो। विश्वको तेस्रो ठूलो तेल उत्पादक देश लामो समयसम्म छिमेकी मुलुकसँगको सैन्य विवादमा फसिरहँदा त्यसको प्रत्यक्ष प्रभाव नेपालसम्म आइपुगेको छ। दुई देशबीच विवाद चर्कँदै जाँदा विश्वका विभिन्न मुलुक दुई भागमा बाँडिने क्रम जारी छ। रुसले युक्रेनमाथि आक्रमण गरेमा आर्थिक नाकाबन्दी लगाउने अमेरिकाको चेतावनीलाई विश्वभरका देशहरूले समर्थन तथा विरोध गरिरहेका छन्। यही विवादबीच यतिखेर अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर उकालो लाग्न थालेको छ। यही वर्ष अर्थात् सन् 2022 जनवरीको पहिलो साता प्रति ब्यारेल तेल 79 अमेरिकी डलरमा कारोबार भएको थियो। जुन फेब्रुअरीको पहिलो सातासम्म आइपुग्दा प्रति ब्यारेल 12 डलरले वृद्धि भएर 91 अमेरिकी डलर पुगेको तेल सम्बन्धी मूल्यको जानकारी दिने crudeoil.com ले जनाएको छ। यसअघि सन् 2019 मा कोरोना महामारी फैलिएपछि विश्वभर तेलको मूल्यमा गिरावट आएको थियो। सन् 2020 मध्यतिर कच्चा तेलको मूल्य प्रति ब्यारेल 20 अमेरिकी डलरसम्म झरेको थियो। त्यस्तै विश्वमा कोरोनाको तेस्रो भेरिएन्ट ओमिक्रोन फैलिनु अघि प्रति ब्यारेल 83 डलरसम्म पुगेको कच्चा तेलको मूल्य ओमिक्रोन फैलिएसँगै घटेर 70 डलरसम्म आइपुगेको थियो। यसपटक पनि सन् 2022 मा जस्तै तेलको मूल्य निरन्तर घटेर निकै तल आउने अनुमान गरिएको थियो। ओमिक्रोन भेरिएन्टका कारण विश्वभर हवाई तथा सडक यातायात प्रभावित बनेका छन्, जसले विश्वव्यापी रूपमा तेलको मागसँगै मूल्य समेत घटाउने आकलन गरिएको थियो। तर रुस र युक्रेन बीच विवाद चलिरहँदा पूर्व अनुमान विपरीत कच्चा तेलको मूल्य 90 डलर भन्दा माथि पुगेको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले आगामी शनिबारसम्मै बदली, वर्षा र हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यो अवधिमा बदलीसँगै असिनासहितको वर्षा र हिमपातको सम्भावना भएकाले हवाई क्षेत्र, पर्वत आरोहण, कृषि, यातायात लगायतका दैनिक जनजीवनमा असर पर्न सक्ने सम्भावना छ। त्यसैले जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन जारी गर्दै सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। आइतबारदेखि भने यो मौसम प्रणाली कमजोर हुँदै मौसममा क्रमिक सुधार हुने मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। यिनै समाचार सहित इनसाइड नेपाल न्यूज टिभीको अहिलेको बुलेटिन यति नै। थप समाचारका लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्दै गर्नुहोला। हामीले प्रस्तुत गरेको विषयमा तपाईको प्रतिक्रिया के छ तलको कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोला।